Dr. Vimal Kumar Subedi. This book was published in India 2014 AD. Now I am going to say further presentation in Nepali. यस किताबका पात्रहरूमा रहेका छन् हजुरबुवा, हजुरआमा र नाति। अब म यस किताबका सारांश भन्न गइरहेको छु। एका देशमा एउटा गाउँ थियो। त्यो गाउँमा 3 जना मानिस बस्थे, हजुरबुवा, हजुरआमा र नाति। एक दिन हजुरबुवाले मीरलाई बोलाएर भन्नुभयो, यो पाना लगेर हजुरआमालाई पढ्न देऊ न। त्यसपछि मीरले छक्क पर्यो, किनभने त्यसमा केही लेखिएकै थिएन। त्यसपछि मीरले भन्यो, हजुरबुवा, यसमा केही लेखिएकै छैन, हजुरआमाले के पढ्नुहुन्छ? त्यसपछि हजुरबुवाले भन्नुभयो, मीरलाई दिएर त हेर, उहाँले आफै बुझ्नुहुन्छ। हजुरबुवाले भने जस्तै गरी मीरले त्यो पाना लगेर हजुरआमालाई दियो। हजुरआमाले त्यो पाना हेरेर मुस्कुराउनु भयो। त्यसमा गोप्य सन्देश लेखिएको छ भनेर उहाँले थाहा पाउनु भइसकेको थियो। त्यसपछि हजुरआमा मीर लुकेर हेरिरहेको थियो। हजुरआमाले मोमबत्ती र सलाइमाथि पाना राखेर त्यो पानामा के लेखिएको छ भनेर हेर्नुभयो। त्यसपछि मीर झनै छक्क पर्यो, किनभने त्यसमा केही लेखिएकै थिएन। अब त ठुला ठुला अक्षर देखिन थाल्यो। अनि मीर हजुरआमाबाट गएर सोध्यो, हजुरआमा यो कसरी हुन्छ? मलाई पनि बताइदिनुहोस् न। त्यसपछि हजुरआमाले भन्नुभयो, यो लेख्नको लागि मोमबत्ती र कागती र सिङ्का चाहिन्छ, त्यसमा बुटा गरेर लेख्नुपर्छ। त्यसपछि हजुरआमाले पनि बुवालाई एउटा गोप्य सन्देश लेख्नुभयो। मीरले गएर त्यो हजुरबुवालाई दियो, तर हजुरआमाले केही पनि पठाउनु भएन थाहा पाउनका लागि। अनि मीरले आफै गएर मोमबत्ती र सलाई दियो। यति नै रह्यो मेरो कथाको सारांश। मलाई मन परेको भाग चाहिँ हजुरबुवालाई केही नपठाइकन पठाउँदाखेरि मीरले आफै गएर सलाई र मोमबत्ती ल्याइदियो अनि हजुरबुवाले त्यो पढ्न पाउनुभयो। थ्याङ्क यू इच अफ यू फर योर भ्यालुएबल टाइम।